वेलकम ब्याक माई युट्युब च्यानल सुरेन्द्र सेन्चुरीमा सबैलाई स्वागत छ। आज भने तपाईँहरूको माझ भने हामी केही रोमान्टिक भिडियोहरू देखाउने कोसिस गरेको छौँ र विशेष ठाउँ छ बागलुङको धोरपातन शिकार आरक्ष ठाउँ भनेर हामीले चिन्ने गर्छौँ। तर त्यहाँनिर निकै नै रमाइलो ठाउँ छ। अहिले जहाँ मैले यो क्यामेरामा फोकस गरिरहेको छु त्यसलाई चाहिँ हामीले 22 धारा भनेर चिनिन्छ। 22वटा धारा छन् त्यहाँनिर। निकै सबैजनालाई नुहाउने कोसिस पनि गर्दै हुनुहुन्छ। निकै रमाइलो पनि भइरहेको छ। यो विशेष गरी चाहिँ जनै पूर्णिमा त्यहाँ निकै ठुलो मेला पनि लाग्ने गर्छ। यो ढोरपाटनको निकै नै एकदमै रमाइलो ठाउँ हो र यहाँनिर अब म केही समयपछि मन्दिर पनि देखाउनु छु। त्यहाँ मन्दिर छ, त्यहाँ पूजा गर्नलाई निकै भिडभाड हुन्छ त्यहाँनिर एकदमै। अब हजुरहरूले जे मागे पनि पुग्छ भन्छन्। विशेष गरी मैले पनि मागेको छु, पुग्छ पुग्दैन आशा गरौँ। आशा छ सबैजनाले भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने धेरै आशा पनि गरेको छु। म अरू भिडियोसँग जोडिने छु। म तपाईँहरूको चाहिँ एउटा पढौँ हिसाबमा यो भिडियो देखाइरहेको छु। अरू भिडियोमा एकदमै म तपाईँहरूकोमा फुल भिडियो देखाउने छु नेक्स्ट पार्टमा। अहिलेलाई भने म यतिखेर चाहिँ विशेष गरी चाहिँ बागलुङको यो निकै नै लामो पुलको यता त्यहाँ हामीले निकै त्यहाँ रोमान्टिक नै ठाउँ रहेछ। अनि मैले सानो क्यामेरामा कैद गरेको छु। त्यहाँ बच्चाहरू खेल्ने अनि निकै नै रमाइलो ठाउँ छ। त्यहाँ हाम्रो भतिज पनि उभिराख्नु भएको छ र मेरो छोरी पनि त्यहाँ दौडिरहेकी छिन्। उनलाई चाहिँ निकै नै खेल्न मन लागिरहेको जस्तो छ। त्यहाँनिर खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ। त्यहाँ केही शालिगहरू पनि छन् होइन। अब तपाईँहरूले त्यहाँ गएपछि देख्न सक्नुहुनेछ। म अहिले यतिखेर चाहिँ देखाउने कोसिस चाहिँ गर्नेछु तपाईँहरूलाई होइन। यहाँ हेर्न सक्नुहुनेछ त्यहाँ शालिगहरू पनि छ। त्यहाँनिर निकै रमाइलो छ। मेरो म्याडम पनि त्यहाँ उभिराख्नु भएको छ। देख्नु शालिग पनि छ है त्यहाँ धेरैजनाको। त्यहाँ थुप्रै शालिगहरू छन्। मैले याद गरेन, म क्यामेरामा अलिक फोकस गर्नेतिर लागेको थिएँ। अब त्यहाँ मेरो छोरी चाहिँ खेल्न जाँदैछन् होइन। त्यहाँ खेल्ने ठाउँ छ। उनलाई चाहिँ एकदमै खेल्न मन हतार छ। बाबा म छिटो जान्छु भनिरहेछन्। जाँदैछन् मम्मीसँग। अब छोरी त्यहाँ खेलेको हेर्नुपर्छ भन्ने धेरै आशा छ मलाई पनि। उनलाई त एकदमै खेल्नलाई हतार नै छ। एकदम हतार छिन् छोरी त्यहाँनिर खेल्ने। यो प्र्याक्टिस यो बन्दै गरेको ठाउँ हो। अहिले त निकै नै सुन्दर बनाएको छ। यो मैले केही अगाडि खिचेको भिडियो थियो, भिडियो क्लिप हो। र उहाँ जाँदैछन् छोरी अहिले चाहिँ त्यहाँ खेल्दैछन्। हेर्दै गर्नुहोला तपाईँहरूले। म पनि अहिले बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोसँग उपस्थित हुने नै छु। अब छोरी त्यहाँ माथि खेल्ने ठाउँमा चढ्दैछिन्। चढेपछि त्यहाँबाट सायद लुर्किन्छन् होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन। म अगाडिबाट हेरिरहेको छु। ल त्यहाँ गइन् है, जाँदैछिन्। अनि त्यहाँबाट सायद यो लर्किने नै हो जस्तो लाग्छ होइन। त्यहाँ चाहिँ सुल्किन्छ नानीहरू। ल हेर्नुहोस् है त है। यस्तो पो हुँदो रहेछ है तेरिका।